नमस्ते। गएको श्रृङ्खलामा हामीले तनाव र यसको प्रतिक्रियाहरूको बारेमा कुरा गरेका थियौँ। तनाव दिने सोचाइ भावनाहरू कसरी हामीलाई अंकुशमा अल्झाइरहेका हुन्छन् र हाम्रो मन कसरी त्यसमा अल्झिरहेको हुन्छ भन्ने कुराहरू गर्यौं र यसरी तनाव हुने खालको सोचाइ भावनाहरूमा अल्झिँदाखेरि आफ्नो वर्तमान अवस्थामा गरिरहेको काम कुरा अथवा वर्तमान अवस्थाको कुरामा चाहिँ मनलाई फेरि ल्याउँदा होस पुर्याएर कामहरू गर्दा कसरी सहज हुन्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। आज यसैलाई अझ अगाडि हामी केही चर्चा गर्छौं, केही अभ्यासहरू गर्नेछौं। कहिलेकाहीँ हाम्रो मनमा पुराना कुराहरू, यादहरू अथवा पीडाका कुराहरू एकदमै आँधीबेहरी जस्तो गरेर एकदमै धेरै कडासँग अथवा एकदम गाह्रोसँग आइदिन्छ र आँधीबेहरी भनिसकेपछि अब पुरानो यादहरू हुन सक्छ, भविष्यप्रतिको डर हुन सक्छ अथवा अब म कमजोर छु, म नराम्रो छु भन्ने पीडा दिने सोचाइहरू अथवा पीडा दिने भावना, रिस, डर, निराशा, दुःखका कुराहरू हुन सक्छ। यो कुराहरू आँधीबेहरीसरी हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ मनमा आइदिन्छ र यस्तो बेला चाहिँ के गर्ने, यही बारेमा हामी आज चर्चा गर्छौं। अब आँधीबेहरी आउँदाखेरि कतिपय अवस्थामा हामी सुरक्षित हुने, कमसेकम आँधीबेहरी नजाउन्जेलसम्मको लागि आफूलाई सुरक्षित राख्ने उपायहरू सोच्नुपर्ने हुन्छ। जस्तो कि हामी रुखमा छौं, रुख चढिरहेका छौं र रुखमा चढिराख्दाखेरि अचानक आँधीबेहरी आयो भने हामी के गर्छौं त? सकेसम्म हामी छिटो छिटो रुखबाट ओर्लेर सुरक्षित ठाउँमा जमिनमा आएर हामी बस्नुपर्ने हुन्छ। यसो गरिसकेपछि हामीलाई कमसेकम आफूलाई सहारा दिन सक्छौं हामी र अरूलाई पनि चाहिएको खण्डमा सहारा दिन सक्छौं। त्यस्तै गरेर मनमा पनि यसरी आँधीबेहरीसरी पीडाका कुरा, डर, त्रासको कुरा, रिसको कुराहरू आउँदाखेरि हामी आफूलाई चाहिँ यसरी नै सुरक्षित स्थानमा राख्नको लागि, वर्तमानको होस राख्नको लागि र वर्तमानमा गरिआएको काम कुरामा मनलाई लगाउनको लागि हामीले केही अभ्यास गर्न सक्छौं र अहिले हामी गर्न गइरहेको अभ्यास चाहिँ यही नै हो। सबभन्दा पहिला अहिले मनमा कस्तो खालको भावना अथवा सोचाइ आइरहेको छ त्यो याद गरौँ। बिस्तारै आफ्नो शरीर कस्तो अवस्थामा छ याद गरौँ। श्वास प्रश्वासलाई विस्तार गरौँ। पुरै सास बाहिर फ्याकौँ र बिस्तारै सासलाई चाहिँ आउन दिउँ। भुइँमा अथवा जमिनमा पैतालाले टेकौँ र त्यो टेकाइमा जुन अनुभव हुन्छ पैतालाले टेक्दाखेरि त्यसलाई एकछिन याद गरौँ। हातलाई या त दायाँ बायाँ सिधा गरेर तन्काउँ र त्यसलाई याद गरौँ या त दुईटै हातलाई दुईटै हत्केलालाई एक आपसमा जोड्ने र त्यो जुन जोडेको महसुस छ त्यसमा एकछिन याद गरौँ। अब वरिपरि जुन वातावरण छ त्यसमा एकछिन याद गरौँ, होस गरौँ। वरिपरि के देख्न सक्नुहुन्छ? 5 वटा कुरा हेरौँ त के देख्न सक्छौँ। जस्तो कि मैले एउटा कुर्सी देख्दैछु मेरो अगाडि, एउटा पुस्तक देख्दैछु। यसरी तपाईले चाहिँ 5 वटा के कुरा देख्न सक्नुहुन्छ? एकछिन याद गरौँ। यस्तै गरेर अहिले के कुरा सुन्न सक्नुहुन्छ? 3-4 वटा कुराहरू एकछिन याद गरौँ। सास लिँदाखेरि कस्तो खालको बास्ना आउँछ अथवा कस्तो खालको गन्ध आउँदैछ त्यसमा याद गरौँ। म कहाँ छु, म के गर्दैछु भन्ने कुरा पनि एकछिन याद गरौँ, यसमा होस लगाऊ। कुनै कुरा छोएको एकछिन महसुस गरौँ। हुन सक्छ हातले घुँडामा छुन सकिन्छ, कस्तो महसुस हुन्छ त? अथवा आफू बस्दै गरेको ठाउँ अथवा कुनै अगाडि भएको वस्तुमा एकछिन हातले छौँ, कस्तो महसुस हुँदो रहेछ त त्यसरी छुँदाखेरि? औँलामा कस्तो खालको संवेदना हुँदो रहेछ त? एकातिर हाम्रो दुःख दिने गाह्रो खालको सोचाइ भावनाहरू हाम्रो मनमा आइरहेको छ भने अर्कोतिर साथसाथमा हाम्रो अगाडि हामीले देख्न सक्ने, सुन्न सक्ने, छुन सक्ने, स्वाद लिन सक्ने, गन्ध थाहा पाउन सक्ने वर्तमान अवस्था अथवा वरिपरिको वातावरण पनि छ।
भनेपछि दुईटै कुराहरू छ, यो याद गरौँ। त्यो मात्र होइन, चाहिएको अवस्थामा चलाउन सक्ने हात खुट्टा छ अथवा चाहिएको अवस्थामा बोल्न सक्ने हामीसँग स्वर छ र आफूले चाहेको जस्तो आफ्नो इच्छा आकांक्षा अथवा आफ्नो मूल्य मान्यता अनुसार अगाडि बढ्न सक्ने हामीसँग क्षमता पनि छ। यसलाई एकछिन होस गरौँ। वर्तमान अवस्थामा होस राख्ने र सुरक्षित हुने यो तरिकाले हाम्रो मनमा आउने जुन हुरी बतास छ, गाह्रो कुराहरू छ, त्यसलाई हटाउने अथवा त्यसलाई रोक्ने भन्दा पनि यो हुरी बतास आउन्जेलसम्म हामीलाई सुरक्षित राख्ने एउटा प्रयास हो। अब कतिपय मनमा आउने यस्ता हुरी बतास धेरै समयसम्मको लागि रहन्छ, कतिपय हुरी बतास एकैछिनको लागि मात्र रहन्छ। मनमा आएको यो पीडाको कुराहरूलाई हटाउँदै नहटाउने हो भने यो केका लागि त भन्ने पनि कौतुकता हुन सक्छ। वास्तवमा यस्तो खालको अभ्यासहरूले हामीलाई होस राखेर पूर्ण रूपले जिउनको लागि चाहिँ मद्दत गर्छ। यसै अनुसार हामी हाम्रो मनमा आएको जस्तो सुकै पीडा समस्याका कुराहरूलाई पनि एक ठाउँमा राखेर हामी आफ्नो परिवार साथीभाइसँग हामी पुरै समय बिताउन सक्छौँ, मन त्यता लगाउन सक्छौँ, आफ्नो मनमा भएको इच्छा आकांक्षा अनुसार हामी अगाडि बढ्न सक्छौँ र आफू कसरी अगाडि बढ्ने भन्ने कुराहरू नबिर्सिकन अगाडि जान सक्छौँ र आफूले गरिरहेको काम कुरामा यसले हामीलाई राम्ररी गर्नको लागि मद्दत पनि गर्छ। कुनै पनि गरिरहेको कुरामा क्रियाकलापमा चाहिँ हामीले पुरै होस दिँदा, त्यसमा पुरै लगाव दिँदाखेरि एक किसिमले सन्तुष्टि पनि हुँदो रहेछ। जस्तो कि आफूलाई मन नलागेको, इच्छा नलागेको अथवा अलिकति आलस्य लाग्ने काम कुराहरू अथवा नसक्ला जस्तो लागेको काम कुरामा पनि मन लाग्दो रहेछ। यस्तो गर्दाखेरि वर्तमान अवस्थामा होस राख्ने र सुरक्षित हुने यो तरिकाले हामीलाई तनाव व्यवस्थापन गर्न धेरै सहज चाहिँ हुने रहेछ। तर यो अभ्यास गर्नको लागि कतिपय अवस्थामा गाह्रो हुन सक्छ, अप्ठ्यारो जस्तो लाग्न सक्छ। धेरै सहभागीहरूले भन्नुहुन्छ, ओहो यो त धेरै गाह्रो छ। कुनै पनि नयाँ कुराहरू सिक्ने बेला अभ्यास बिना त गाह्रो जस्तो लाग्ने गर्छ नि। तर अभ्यास गर्दै गएपछि हामीलाई त्यही कुरो चाहिँ सजिलो हुँदै जान्छ। जस्तो कि कुनै खेलाडीले अथवा कुनै कामदारले आफ्नो शारीरिक क्षमता बढाउने अभ्यास जस्तै हो। सुरुमा कुनै सानो कामहरू गर्दा पनि धेरै श्रम लाग्या जस्तो, परिश्रम लाग्या जस्तो हुन्छ। तर दिनदिनै बिस्तारै अभ्यास गर्दै जाँदाखेरि, एक दिन दुई दिन गर्दै जाँदाखेरि सजिलो सजिलो हुँदै शरीर पनि अभ्यस्त हुँदै जान्छ र बलियो हुँदै जान्छ। त्यस्तै गरेर हामीले यस्तो अभ्यासहरू गर्यौं भने हाम्रो मनलाई पनि अभ्यस्त हुन चाहिँ सजिलो हुने रहेछ। र यसरी अभ्यास गर्ने अरू पनि थुप्रै विधिहरू छ। अब हामी अर्को एउटा विधिको लागि चाहिँ प्रयास गर्नेछौँ। तयार हुनुहुन्छ भने अब सुन्दा सुन्दै अब सँगसँगै अभ्यास पनि गरौँ। सबभन्दा पहिला मनमा कस्तो खालको भावनाहरू आउँदैछ अथवा मनमा कस्तो खालका सोचाइ विचार आइरहेछ एकछिन याद गरौँ। अलिकति विस्तार गरौँ। शरीरमा एकछिन याद गरौँ। बिस्तारै सास बाहिर पठाउँ र बिस्तारै शरीरलाई तन्काउने प्रयास पनि गरौँ। पैतालाले जमिनमा टेकौँ र त्यो टेकाइ एकछिन महसुस गरौँ। अब आफ्नो वरिपरि के भइरहेछ, कस्तो भइरहेछ, अब त्यसमा फेरि एकचोटि मनलाई ल्याउँ अथवा वरिपरिकोमा फेरि एकछिन होस ल्याउँ। एकदम उत्सुक भएर नौलो जस्तो गरेर वरिपरि एकछिन याद गरौँ। जस्तो कि वरिपरि के देख्नुहुन्छ त? एकदम उत्सुक भएर एकछिन याद गरौँ। कहिल्यै नदेखेको जस्तो के वस्तुहरू, के सुन्न सक्नुहुन्छ त वरिपरि? एकछिन उत्सुक भएर याद गरौँ। के सुनिन्छ त? एकदम होसपूर्वक कस्तो स्वाद आइरहेछ जिब्रोमा एकछिन याद गरौँ। नाकमा कस्तो खालको बास्ना अथवा गन्ध महसुस गरिराख्नु भएको छ एकछिन याद गरौँ एकदम उत्सुकताका साथ। शरीरले कतै छोएको एकछिन महसुस गरौँ। कता छुनु भएको छ शरीरको भागहरूले अथवा हत्केलाले
पैतालाले हात खुट्टा अथवा शरीरको कुनै भाग कतै न कतै छोएको कस्तो महसुस हुँदो रहेछ त। अब एकछिन जिउलाई तन्काउँ। वरिपरिको वातावरणमा एकछिन फेरि मनलाई लगाउँ। म कहाँ छु अहिले? अहिले मेरो वरिपरि को हुनुहुन्छ एकछिन याद गरौँ। अनि म के गर्दैछु त्यो पनि याद गरौँ। यो अभ्यास करिब आधा मिनेट जति लाग्न सक्छ। तपाईले यो अभ्यास जुनसुकै ठाउँमा जुनसुकै बेला गर्न सक्नुहुन्छ। र जति जति यो अभ्यास गर्दै जान्छौँ हामी त्यति हामी अभ्यस्त हुँदै जान्छौँ र हामीलाई सहज पनि हुन्छ गर्ने। अब यही क्रममा अर्को एउटा लामो खालको अभ्यास गरौँ। यो अभ्यास पनि अघिको अभ्यासहरू जस्तै हो। सबभन्दा पहिला आफ्नो मनमा कस्तो भावना आइरहेछ एकछिन त्यसलाई याद गरौँ। सोचाइ कस्तो आइरहेछ, सोचाइ विचार त्यो याद गरौँ। बिस्तारै आफ्नो शरीर कस्तो महसुस भइरहेछ याद गरौँ। बिस्तारै सास भित्र बाहिर हुँदैछ। शरीर बिस्तारै तन्काउन सकिन्छ, थोरै तन्किने। पैतालाले जमिनमा टेकौँ र त्यो टेकाइलाई एकछिन महसुस गरौँ। श्वास प्रश्वासलाई अझ बिस्तारै गरौँ। बिस्तारै हलुकासँग सबै श्वास बाहिर फ्याँकौँ र बिस्तारै श्वास आउन देऊ। याद गरौँ हलुका र बिस्तारै हामी श्वास प्रश्वास गर्दैछौँ। जोड जोडसँग छिटो छिटो हामीले गर्यौं भने आत्तिने, रिङ्गटा लाग्ने अथवा श्वासमा हुने हुन सक्छ। सास भित्र लिँदा पनि बिस्तारै र हल्कासँग गर्नुपर्ने हुन्छ। जस्तो कि कतिपय अवस्थामा रिङ्गटा लाग्ने, टाउको छुम्म हुने अनुभव हुन सक्छ। यस्तो भएमा कतै सास एकदमै लामो गहिरो जोड दिएर अथवा छिटो छिटो त गरिरहेको छैन भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसैले रिङ्गटा लागेमा, छुम्म भएमा अथवा गाह्रो भएमा श्वास प्रश्वासलाई अझ बिस्तारै गर्ने प्रयास गरौँ। बिस्तारै सास बाहिर फ्याँकौँ सहजसँग र सास लिँदा पनि बिस्तारै आफूलाई सजिलोसँग बिस्तारै लिउँ, छोटोसँग सजिलोसँग लिउँ। लामो लामो नसकी धेरै बेरको सास तान्ने र छोड्ने गर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि हुन सक्छ। सासलाई अझ बिस्तारै गरौँ। र अब एउटा फरक किसिमको अभ्यास गरौँ। तपाईको सास पुरै बाहिर फ्याँकिसकेपछि मनमनै 1, 2, 3 गरेर मनमनै गर्नुस्। 1, 2, 3 र 3 गनिसकेपछि बल्ल सास चाहिँ भरिन दिनुस्। पुरै सास बाहिर बिस्तारै फ्याँक्ने र फ्याँकिसकेपछि 1, 2, 3 गनिसकेपछि बल्ल सासलाई चाहिँ भित्र आउन दिने। यो पनि अभ्यास एकछिन गरेर हेरौँ। याद गरौँ हामी वर्तमान अवस्थाको कसरी होस राख्ने, कसरी एकाग्र हुने यो अभ्यास गर्दैछौँ र अहिलेको लागि आफ्नो श्वास प्रश्वासमा हामी होस राखिरहेका छौँ। यसरी श्वास प्रश्वासमा होस राख्ने क्रममा कतिपय अवस्थामा फेरि सोचाइ विचार जुन पीडा दिने खालको छ अथवा अरू अन्य सोचाइ विचार छ त्यसमा फेरि हामी तानिन सक्छौँ।
अङ्कुशले ताने जस्तो हाम्रो मन तानिने र अल्झिने हुन सक्छ। यसो भइसकेपछि फेरि के गरौँ त? याद गरौँ र आफ्नो काममा फेरि फर्कौँ। जब जब याद हुन्छ मेरो मन फेरि अल्झ्यो, फेरि श्वास प्रश्वासमा होस पुर्याउँ र पुरै ध्यान चाहिँ श्वास प्रश्वासमा राख्ने प्रयास गरौँ। सास नाकबाट पस्दा र नाकबाट बाहिर आउँदा कस्तो खालको महसुस हुन्छ त यो नाकमा? याद गरौँ। र सास भित्र बाहिर हुँदा काँधको भाग थोरै हल्लिएको महसुस हुन्छ। सास भित्र आउँदा र सास बाहिर जाँदा कस्तो भइरहेछ त? सास लिँदा छोड्दा तपाईँको काँध, त्यो काँधको हल्लाइ त्यसमा एकछिन याद गरौँ। यो सास भित्र बाहिर गर्दा जुन छाती फुलेको सुकेको महसुस हुन्छ त्यो पनि एकछिन याद गरौँ। र यही क्रममा सास भित्र बाहिर गर्दा पेट फुल्ने र सुक्ने कस्तो हुँदो रहेछ त यो पेटको भाग? एकछिन यसलाई पनि याद गरौँ, एकछिन होस राखौँ। यसरी होस राख्ने क्रममा छिनछिनमा हाम्रो मन फेरि अल्झिन सक्छ अन्य सोचाइ विचार भावनामा। जब जब यसरी मन अल्झिन्छ सोचाइ विचार भावनामा याद गरौँ अनि फेरि आफ्नो श्वास प्रश्वासको होसमा फेरि आउँ। सास भित्र बाहिर। यसरी 1000 पटक मनमा सोचाइ विचार आउने र त्यसमा हामी अल्झ्यौँ भने 1000 पटक नै हामी फेरि आफ्नो वर्तमान अवस्थामा फेरि फर्कौँ र होस राखौँ। र जब जब हामी फर्किन्छौँ श्वास प्रश्वासमा अथवा वर्तमान अवस्थामा एकदम उत्सुक भएर याद गरौँ यो सास आउने बाहिर जाने कस्तो हुँदो रहेछ त? एकदम उत्सुक भएर। र यो प्रक्रिया कति बेर गर्ने त भन्ने कौतूहलता हुन सक्छ। अरू अभ्यासहरू जस्तै हो, कुनै सिप सिक्ने बेला जस्तै हो। जति धेरै हामी अभ्यास गर्छौँ त्यति धेरै हामी अभ्यस्त हुन्छौँ। छोटोमा हामी 1 मिनेट अथवा 2 मिनेटसम्म गर्न सक्छौँ यस्तो खालको अभ्यास। र समय भएको बेला अथवा उपयुक्त ठाउँमा भएको बेला हामी 5-10 मिनेट पनि गर्न सक्छौँ। अब अन्त्यमा यो अभ्यास सकाउनको लागि फेरि एकचोटि बिस्तारै याद गरौँ। बिस्तारै सास बाहिर गएको याद गरौँ। शरीरलाई थोरै तन्काउँ। पैतालाले जमिनमा अथवा भुइँमा टेकेको महसुस गरौँ र त्यो टेकाइको अनुभव गरौँ। र आफ्नो वरिपरिको जुन वातावरण छ, अवस्था छ, त्यसमा फेरि एकचोटि याद गरौँ र होस राखौँ। एकदम उत्सुक भएर होस राखौँ आफ्नो वरिपरि। जस्तो कि के देख्न सक्नुहुन्छ? उत्सुक भएर के कुरा सुन्न सक्नुहुन्छ? कस्तो स्वाद मुखमा आइरहेको छ? कस्तो खालको बास्ना अथवा गन्ध महसुस भइरहेछ? र शरीरले विभिन्न ठाउँमा छुँदाखेरि कस्तो खालको छुवाएको अनुभव भइरहेछ? हातले, खुट्टाले अथवा शरीरको कुनै भागले जुन छोइराख्नु भएको छ कतै, कस्तो महसुस भइरहेछ त? म कहाँ छु? कता छु?
एकछिन याद गरौँ, वरिपरि को हुनुहुन्छ, म कोसँग छु र अहिले म के गर्दैछु, उत्सुक भएर होस राखौँ। हरेक पटकको अभ्यासपछि यसरी याद गरौँ कि म मेरो आफ्नो इच्छा आकांक्षा अनुसार, मलाई महत्त्वपूर्ण लागेको मेरो उद्देश्यहरू अनुसार अथवा मैले गरेको सङ्कल्प, मेरो मूल्य मान्यता अनुसार म अगाडि बढ्न खोज्दैछु भन्ने याद गरौँ। म आफ्नो, अरूको र समाजको राम्रो स्वास्थ्यको कामना गर्दैछु अथवा त्यसैको लागि म अगाडि बढ्दैछु भनेर याद गरौँ। वास्तवमा हामीलाई जुन तनाव दिने सोचाइ विचार अथवा तनावको जुन परिस्थिति हुन्छ, त्यसले हामी भित्र भएको जुन इच्छा आकांक्षा मूल्य मान्यता छ त्यसबाट हामीलाई पर लाने रहेछ। तर यसरी अभ्यास गर्नाले हामी भित्र भएको इच्छा आकांक्षा मूल्य मान्यता तर्फ हामी अझ अभिप्रेरित भइरहेका हुन्छौँ, त्यसतर्फ हामी अगाडि बढिरहेका हुन्छौँ। याद गरौँ, यो अभ्यास हामीले जुनसुकै बेला आफूलाई फुर्सद हुनासाथ गर्न सक्छौँ अथवा योजना बनाएर पनि गर्न सक्छौँ, कुन बेला गर्ने, कसरी गर्ने भन्ने कुरा। तर एकदमै आफूलाई दबाब दिएर गर्नै पर्छ, यही बेला गर्छु भनेर दबाब दिँदा चाहिँ गाह्रो हुँदो रहेछ। 1-2 मिनट समय छुट्याउन सकियो भने जुनसुकै बेला पनि यो हामी गर्न सक्छौँ र यो अभ्यास हामी लगातार रूपमा 1-2 दिन गर्दै गयौँ भने हामीलाई अभ्यस्त हुन पनि सजिलो हुन्छ। र यो बाहेक हामीसँग भएको डर, रिस, तनावका भावनाहरू, सोचाइ विचारलाई कसरी व्यवस्थापन गर्ने भन्ने थुप्रै विधिहरू हुन्छ, हामी गरिरहेका पनि छौँ र नयाँ विधिहरू हामी अभ्यास गर्नको लागि सिक्न पनि सक्छौँ। त्यतिन्जेलसम्मको लागि यो होस राख्ने, वर्तमान अवस्थामा सुरक्षित हुने यो अभ्यास गरौँ र कतिको फाइदा हुन्छ आफैले महसुस गरौँ।